फाइनली म चिसापानी कर्णाली पुलमा छु नेपालमा रहेको हामी छ हैन नेपालमा रहेको कर्णाली पुल एकदम प्रख्यात हामी यहाँका भ्यूहरू हेर्ने र हजुरहरूलाई पनि देखाउने प्रयास गर्ने छु ल साथीहरु 500 मिटर लामो कर्णाली पुल चिसापानीमा रहेको एकदम यहाँ भिडियोहरु बनाउने फोटोहरु खिच्नेको सारै नै भिड छ ल साथीहरु ल हजुरले पनि हेर्न सक्नुहुन्छ ल कर्णाली पुल है साथीहरू उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ होइन कर्णालीपुरमा अहिले सँगै हुनुहुन्छ आजको 5:30 बजेको छ एकदम चिसो हावा चलिरहेको छ साह्रै नै जाडो छ चिसो हावा चलिरहेको छ र यहाँनिर भिडियोहरू बनाउने फोटोहरू साह्रै भिड छ ल हेर्नु साथीहरू पहाडबाट चिसो हावा चलिरहेको छ कर्णाली नदी यता साइड अरे ये तो है ना रकारी हम अरे नाले गोला ला रहे थे मैं ल साथीहरू ल एकदम चिसो हावा चलिरहेको छ साह्रै नै आनन्दको छ यहाँनिर चाहिँ ऱ्याफ्टिङ पनि रहेछ तर अहिले बेलुकाको 5:30-6 बजेको हुनाले ऱ्याफ्टिङ चाहिँ अहिले बन्द भएको रहेछ र यहाँबाट दृश्यहरू अवलोकन गर्न सकिन्छ ल साथीहरू माछा मारिरहेको दृश्यहरू अवलोकन गर्न सकिन्छ ल साथीहरू उता चाहिँ बोटिङ पनि रहेको छ अहिले चाहिँ रात 6 बजेको हुनाले अहिले सञ्चालनमा आएको छैन सायद दिउँसोतिर सञ्चालन आउँछ होला
Bye.